हेलो दाई हजुर हजुर नाम के हो हजुरको मेरो नाम पूर्ण बहादुर मल्ला अहिले कहाँबाट आउनु भएको त भाइ म अलि यो फार्मको लागि टमाटरको बिउ अभाव थियो त्यो भएर अलि माथि एग्रिकल्चर थियो कन्गाई एग्रिकल्चरबाट आएको ए तपाईँको यहाँ कृषि फार्म छ छ छ के हो नाम कृषि फार्मको भन्न मिल्छ श्री कालिका अर्ग्यानिक कृषि फार्म ए तपाईँको घर चाहिँ कता हो खासमा जन्म घर घर चाहिँ हाम्रो प्रदेश नम्बर छ कर्णाली प्रदेश मुगु जिल्लामा पर्छ घर हजुर ए यहाँ तपाईँले तरकारी खेती गर्नुभयो यो कृषि पेसामा लाग्नु भएको कति भयो लगभग अब पाँच वर्ष पुरा भएर पाँच वर्ष भइसक्यो है हजुर फेरि पाँच वर्षकै लागि थप गरिरहेको छ तपाईँले यो कृषि सम्बन्धी पहिला पनि कहीँ उ गर्नुभएको थियो हजुर हजुर पढ्नु भएको थियो कहीँ केही गर्नुभएको थियो मुगुमै पढेको हो 29 महिने कृषि जेटिए पढेको हो त्यही अनुभव गर्दै यसरी आफैले गर्नुपर्छ भनेर फर्म पनि खोलियो त्यसरी फर्ममै यदि फर्मको अलिक काम भारी परे बेला दुई चारजना कामदारहरू राख्न सकिन्छ दुई चारजनालाई रोजगार दिन सक्ने क्षमता भइरहेछ ए यो पछाडि देखिरहेको यो तपाईँकै फार्म हो है हजुर यो हाम्रै फार्म हो यो कति रोपनीमा छ यो तपाईँको अहिले यो टोटल हेर्ने हो भने लगभग 35 रोपनीमा फैलिरहेछ यो मैले युज गरेको चाहिँ 12 रोपनी मात्रै हो यो हाम्रै छिमेकीको यो बिरुवा यो टमाटरको होइन यो चाहिँ फुलको हो सयपत्री फुल हो ए तपाईँको चाहिँ माथि छ है हजुर हामी अब हाम्रै फार्ममा जाउँ न त्यही कुरा गरौँला नि है ए तपाईँको तरकारी फार्म यही हो हजुर हजुर ए तपाईँलाई अहिले एक्लै त धान्नु भएको छैन होला यत्रो 12 रोपनी के गरिरहनु भएको छ यो काम कसरी गर्नुहुन्छ के छ यो अलि अप्ठ्यारो काम पर्दा दुई चारजना मान्छेहरू हाल्नुपर्छ काम गर्नलाई ए अघि पछि चाहिँ आफैले गर्ने हो ए अहिले यो के रोप्नु भएको के त रोप्नु भएको रहेछ यो सानो हो यो माथिको काँखा हो उताको टमाटर नै हो उता पनि टमाटर छ ए जाउँ घुम्दै डुल्दै घुमाउँ तपाईँको फार्म ए भनेपछि खासमा अहिले तपाईँको यो युवाहरूलाई होइन कि जागिर खाने कि विदेश जाने हुन्छ नि रहर त्यो हुन्छ तपाईँलाई त्यो किन नलागेको त्यस्तो रहर लागेन तपाईँलाई कहिले गर्न सकिने हो भने नेपालमै हजुर हजुर यो के हो तपाईँको यो यो फर्सी मुन्टा मुन्टा दिए फर्सी हो ए यो अर्को साग पनि रहेछ होइन हजुर फलामको यो तरकारी खेती हो टमाटरको बिरुवाहरू पनि ठुलो भइसकेको रहेछ लसुन रहेछ यहाँ ल जाउँ उतातिर पनि घुम्दै डुल्दै हेरौँ त्यहाँ त्यहाँतिर तपाईँको फार्म यसलाई तपाईँको औषधि होइन मलहरू अनि कसरी व्यवस्थापन गरिरहनु भएको छ तपाईँले अहिले मल हाल्नुपर्छ त्यसपछि अब युरिया डिएपी अनि सोलिगोरो पियानेर उत्था सोलिगोरो सबै हाल्नुपर्छ मलले गाह्रो सजिलो के कस्तो लागिरहेको छ तपाईँलाई यो तरकारी खेती गर्दै गर्दाखेरि ठिकै छ अहिलेसम्म अब गर्ने हो भने जुनसुकै काम नि गाह्रो हुन्छ अब मैले सजै तरिकाले चलाइरहेको छु अब भारी काम पर्दा दुई चारजना मान्छे हालिन्छ हजुर हजुर त्यो यो बोट रोपेको लगभग एक महिना पुग्यो हजुर फागुन 15 गते रोपेको हो हजुर यो एक दुई महिना लगभग यो पाक्नलाई 80-90 दिन जति लाग्छ त्यो फल लिनलाई ए रोपेको 80-90 दिनपछि चाहिँ यसले फल दिन्छ हजुर ए अनि कति दिन कति महिनासम्म यसले फल दिन थाल्छ दिइरहन्छ त अनि कहिले सिद्धिन्छ यसको राख्ने हो भने अब 3 महिनासम्म दिइरहन्छ तर यसलाई अब दोस्रो लड लाउनुपर्छ फेरि दोस्रो लड आउने ए भनेपछि तपाईँको वार्षिक कमाइ चाहिँ कति छ तपाईँ केही अनुमान गर्नुभएको छ हिसाब किताब केही छ वार्षिक कमाइ भनेको पनि बराबर 1 लाखसम्म कमाउन सकिन्छ ए 1 रुपियाँ पनि बराबर 1 लाख जति हुन्छ त्यस कमाइ ए अहिले यो के तपाईँको खुल्लै छ नि यो किन यस्तो खुल्लै छोड्नु भयो यो पाल हाल्नु भएन यो चैत वैशाखको सिजनमा अलि हावाहरू चल्छ हजुर हजुर त्यो भएर ए हावाहरूले फाल्छ भनेर अरू कृषि औजार तपाईँसँग के छन् यहाँ परेको नि कृषि औजारहरू अब यो
तल देखिरहेको छ त्यो ट्र्याक्टर हो सबै छ ओहो ठुलो रहेछ तपाईँको छ उता पनि काम गरिरहेको यो बाह्र पनि एरियामा छ ए परतिर दुईजनाले के काम गरिरहनु भएको छ है जे चल्दैछ जिन्दगी ए अब मुगु जाने प्लान बनाउनु भएको छ कि के छ कहिले जाने के गर्ने मुगु गएर के छ तपाईँको प्लान अब पाँच वर्षपछि जानुपर्छ लगभग पाँच वर्ष भयो मुगु नगएको अब यही सिप ज्ञान लिएर उहाँको स्थानीयहरूलाई यही सिप सिकाएर एउटा राम्रो राम्रोसँग रोजगार दिने दुई चारजना मान्छेलाई हजुर हजुर बनाउने लक्ष्य छ अलि विदेश गएर खाडी मुलुक गएर नि गर्नुपर्ने काम यही हो त्योभन्दा नि दुःख मेहनत गर्ने हो भने नेपालमै ठिक छ म एकजनाले अझै दुई चारजना रोजगार दिइरहेको छु अझै दुई चारजना बढी बढाएर अलि राम्रैसँग नेपाल कृषि प्रधान देशलाई एकदम उत्कृष्ट बनाउने हिसाबले अब त्यही सोच विचारमै छु भने बाटो समात्दै गर्नु पऱ्यो ल तपाईँको यो पुरा एरिया हेरौँ कत्रो छ होइन माथि अग्लोमा जाउँ त्यहाँबाट हेर्छौँ हामी यो बनाउनु चाहिँ तपाईँले कसरी बनाउनु भयो हो आफैले बनाउनु भयो हो कि यो छ नि यो टनेल यो आफैले नि बनाएको अब दुई चारजना मान्छे नि हालेको यो बनाउँदैछ यो मर्मत हुँदैछ सबै ए यो फेरि बन्दै पनि रहेछ है यो पानीको लागि यहाँ सुविधा रहेछ पानीको लागि के कस्तो छ कहाँबाट ल्याउनुहुन्छ पानी कसरी हाल्नुहुन्छ पानी त बोरिङ नै छ यो मेन ढल नै छ ए पानीको लागि जे होस् दुःख छैन यो डोरी लाउनु बेला भइसक्यो यो यसरी डोरी लाउनुपर्छ यो डोरी लाउनुको कारण चाहिँ के हुन्छ खासमा यो टमाटर अलि लहरा जान्छ पछि ठुलो हुँदै गयो भने ढल्छ त्यो भएर लहरे बाली हो नि टमाटर यो भित्रभित्र साग पनि रोप्नु भएको छ है तपाईँले यहाँतिर एकजना मान्छेलाई यहाँ बस्ने रोजगार दिनुभएको छ ल ठिक छ पानीको लागि ड्रम राख्नु भएको छ ठिक छ ओहो ठुलो रहेछ तपाईँको फर्म यो फेरि के सिस्टम हो यो पाल लगाउनुको कारण यो के हो यो पाल लगाउनु भएको छ कहीँ कहीँ त आउँदैन चिसन सञ्चित रहन्छ के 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 भन्छ अरे यसलाई मल्चिङ तलतिर काम भइरहेको छ डोरी बाँधिरहेका छन् कसैले ल ठिक छ गाई पनि पाल्नु भएको छ कतिवटा छ गाई गाई आफ्नै मलजलको लागि अब एउटा मात्रै छ अहिले ओके गाई बढाउने सोचमा हुनुहुन्छ कि के छ तपाईँको गाई अब बढाउने सोचमा हो अनि मान्छेको अभाव भएर एक्लै गर्न नसकिने भएर यो तपाईँको ठ्याक्कै यो लोकेसन भन्नुहोस् त यो कुन ठाउँमा पर्छ यो टोखा एरिया टोखा एरियालाई के भन्छ यहाँ यो इको यहाँ तरकारी खाना जसुकै आउनेलाई ताजा तरकारी तपाईँले उपलब्ध गर्नुहुन्छ होइन के छ अहिले हामीले खान मिल्ने तरकारी अहिले तत्काल अहिले टमाटर छ अब मुन्टा अनि यो साग सागपात भइहाल्यो सिमी काँक्रा बडी धनियाँ होइन सबै छ कति रुपियाँ ल्याउनु भयो होला त्यस छैन दस मिनट पछि आउनु भने भएन भने भन्नु आउँला
के छ आज काम के छ तपाईको अब यसलाई मल हाल्नु पर्ने छ झारपात गर्न पर्यो यसलाई खनखुरस गरेर त्यो जुन ल्याएको बिरुवा थियो हजुर हजुर त्यो बिरुवालाई लगाउनु पर्छ ठीक छ त्यसो भए अर्को चोटी भेटौँला हैन हजुर अर्को चोटी हामी बिदा हुन्छौ अम्मा अब दिन दिन अब यो डोरी लाउन सुरु हुन्छ अब त्यसपछि टमाटर फल्छ त्यसपछि अलि हेर्न लायकको हुन्छ अहिले खाली जस्तो महसुस छ अब सानसानै हुर्किँदै गरेको बच्चाहरू बढ्छ हुन्छ धन्यवाद सर त्यति भन्दै अब बिदा लिनुपर्ने हुन्छ होइन अब मलाई पनि अलि हतारमै छु तपाईँ नै हतार नै हुन्छ सर अर्कोचोटि अर्कोचोटि यहाँ हेर्छौँ हामी फेरि यहाँ तरकारी खाने गरी आउँछौँ हामी अर्कोचोटि हुन्छ आउँदै गर्नुहोस् अर्ग्यानिक ताजा पाउँछ होइन अब माथि काली माटीको ल्याएर अब त्यो जुन मन्डीबाट काली माटीबाट ल्याएर सागपात बेच्नुभन्दा यतै अर्ग्यानिक आफैले टिपेर खाँदा एकदम राम्रो अब सबै गाई पालेर पनि देख्नुभयो त्यो सबै गाईको मल वर्षमा एक गाईले लगभग 12 रोपनीलाई धान्छ होला एक गाईले मल धन्यवाद सर हामी अहिले बिदा हुन्छ हस् थ्याङ्क यू